घर आयो भनौँ के भनौँ, अब 18,000 पैसा पनि लिएर गएको छ, फोन पनि लिएर गएको छ, कति धेरै कुराहरू गरेथ्यो कि उसले, मलाई कति धेरै मलाई कति सम्झाएको थियो मेरो ऋणको बारेमा, मेरो फ्यामिलीको बारेमा। एक त मेरो दाजुभाइहरू उयो सपोर्टमा छैन, मम्मीहरूलाई पनि धेरै गाह्रो छ, दाजुहरू पनि ससुरालतिरै बस्नुहुन्छ, दिदी र मैले मात्रै हो कि घरमा हेर्ने भनेको, दिदी पनि 23-24 वर्ष भइसक्यो, अहिलेसम्म बिहे नगरेर मम्मीहरूकै लागि सोचेर बस्नुभएको छ। केही छैन, मेरो पैसा नदिओस् उसले, फोन मात्रै ल्याइदियोस् कि। के अरे रातिको समयमा हिँडेको छ होइन, दिउँसो भयो यस्तै 11 बजीतिर हिँडेको, उतै 11 बजीतिर त्यही निस्केको हो। तपाईँ यहाँ हुनुहुन्छ? म मेरो ड्युटी भनेको 12 बजी सकिने, म ठ्याक्कै 12 बजी म रुममा आइपुग्छु, म 12 बजी आउँदाखेरि ऊ छैन। उसले फर्स्टै सुरु मसँग आउँदा पनि 20,000 पैसा बोकेर आएको थियो, 20,000 पैसा बोकेर आउँदा पनि मैले उसलाई के भन्नु भनेदेखि, तिमीसँग त्यो पैसा रहेछ, मेरो मनमा त त्यसरी सोच्थ्यो भने मलाई नि दे, मै नै खर्च गर्छु भन्थ्यो होला, तर मैले उसलाई के भन्नु भने तिम्रो बुवा मामलाई पठाइदियो भनेर उसले पैसा पनि पठाइदियो। केही छैन, ऊ कहाँ छ एकचोटि भनिदियोस्, म यहाँ यस्तो ठाउँमा छु होइन, मैले जे हुनु गल्ती गरेँ भनेर एकचोटि मात्रै मलाई फोन गरेदेखि म खुसी हुन्थेँ, तर मेरो मोबाइल पैसा त्यसले लगोस् मलाई मतलब छैन, तर मेरो एकचोटि फोन त्यही ल्याइदियोस् कि। फोनमा भनेको मेरो धेरै इम्पोर्टेन्ट कुराहरू छ, हरेक कुराहरू छ मेरो फोनमा भनेको, आधार कार्डदेखि लिएर सबै कुराहरू त्यो फोनमै छ, सबै ब्याङ्क ब्यालेन्स गरेको छु इन्डियामा, त्यो सबै त्यसमै छ। तेस्रो लिङ्गी समुदायको एकजना व्यक्ति जसपिन विश्वकर्मा आज हाम्रो फ्रेममा हुनुहुन्छ, र उहाँको एउटा समस्या छ। उहाँ विगत 1 महिनादेखि चाहिँ एकजना विशाल खड्गा नाम गरेको केटा मान्छेसँग रिलेसनसिपमा हुनुहुन्थ्यो र सँगै बस्नुहुन्थ्यो, तर केही दिन अगाडि मात्रै विशाल खड्गाजीले चाहिँ उहाँको नगद 18,000 रुपियाँ त्यस्तै एउटा ओप्पो मोबाइल लिएर सम्पर्कविहीन हुनुहुन्छ, र उहाँले विशाल खड्गा सम्पर्कविहीन भइसकेपछि प्रहरीमा पनि निवेदन दिनुभयो, तर प्रहरीले पनि खोजी कार्य त गरिरहेको होला, तर अहिलेसम्म चाहिँ फेला परिसक्नु भएको छैन, उहाँ चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। र उहाँ जस्मिनजी चाहिँ भर्खरै इन्डियाबाट नेपाल आउनुभएको, र धेरै पनि नभएको 1 महिना जति मात्रै उहाँ चाहिँ रिलेसनसिपमा सँगै बसेको, तर अहिले 81 चाहिँ विशालजी सम्पर्कविहीन भइसकेपछि उहाँलाई चाहिँ अलिकति डर छ कि भोलि आफूसँग रिलेसनसिपमा बसेको मान्छे तलमाथि भयो भने अथवा अरू केही समस्या आयो भने आफूलाई पनि गाह्रो, अझ त्यसमा पनि अब आफ्नो नगद र मोबाइल पनि लिएर उहाँ सम्पर्कविहीन भइसकेपछि मिडियाको थ्रुबाट चाहिँ उहाँलाई खोज्न सकिन्छ कि भनेर आज उहाँले हामीलाई बोलाउनु भयो, र आज चाहिँ हामी उहाँको यो घरसम्म आइपुगेका छौँ। अब म कुराकानी सुरुवात गर्छु उहाँसँग, खास के भएको, कसरी उहाँ सम्पर्कविहीन हुनुभयो भन्ने विषयमा। नमस्ते, स्वागत छ। हजुर नमस्ते, मेरो नाम चाहिँ जस्मिन विश्वकर्मा, मेरो घर चाहिँ धनुषा जिल्ला हो, म चाहिँ यहाँ इन्डियाबाट आएको 2 महिना जति भयो, हामी त्यही रिलेसनमा बसेको 1 महिना जति भयो, ऊ त्यही यहीँ ज्यामी काम गर्नुहुन्थ्यो, म चाहिँ अब दोरीमा काम गर्थेँ, अनि अब उसलाई त्यस्तो चाहिँ म सोच्न पनि सक्दिनँ कि, उसले त्यस्तो गर्छ भनेर मैले सोचेको पनि थिइनँ, र सोच्दा पनि सोच्दिनँ, अहिले पनि कस्तो सपना जस्तै लागिरहेछ, अब किनभनेदेखि अब आफूले विश्वास गरेको मान्छेले त्यस्तो गर्छ भनेर आफूले सोचेको पनि हुँदैन होइन। अनि जस्तै मेरो त किस्ता छ, यो के अरे 20-20 गते जहिले पनि किस्ता पठाउनु पर्ने हुन्छ, अनि त्यो किस्ताकै लागि भनेर मैले झिकेको पैसाहरू पनि थियो, मलाई पैसा मात्रै त्यो मतलब भएन, अब कहाँ गयो के गर्यो अलिकति डर हुन्छ होइन, आफूसँग रिलेसनमा बसेको मान्छे, अब पछि उसको फ्यामिलीहरूले पनि त अब थाहा पाएको हुन्छ, थाहा पाएपछि गाह्रो हुन्छ होइन, मलाई पक्रिन्छ, त्यही भएको हुनाले ऊ कहाँ छ के छ त्यसकै लागि पनि मैले खोजी गरेको होइन। उसले खोइ हरायो भनौँ के भनौँ, अब 18,000 पैसा पनि लिएर गएको छ, फोन पनि लिएर गएको छ, अब जे होस् मैले त मिडियालाई किन बोलाएको भनेदेखि, अब पुलिस प्रशासन भन्दा पनि पुलिस प्रशासन भनेको घर घरमा गएर खोज्ने कुरा हुँदैन, मिडियामा हालिसक्यो भने त सबैले देखेको हुन्छ होइन, थाहा हुन्छ, त्यही भएको हुनाले त्यही मैले मिडिया बोलाएको। जस्तो अब तपाईँको विशालजी चाहिँ सम्पर्कविहीन भएको चाहिँ कति दिन भयो? आज 4 दिन भयो। 4 दिन भयो,
मैले 24 गते 22 गते ऊ हराएको, 23 गते बाटो हेरेँ, 24 गते मैले उजुरी गर्न गएँ। आज कति गते? आज 28 गते भनेपछि जुन 22 गतेदेखि ऊ हराउनु भएको, आज 28 गते भइसक्यो। अनि उसको दिदीहरूलाई पनि मैले कल गरेँ, उसको दिदीहरूले पहिला चाहिँ म उसकै दिदी हो भन्नुहुन्थ्यो, अनि पछि चाहिँ फेरि म गाउँ मैले सबै कुरा सेयर गरेपछि चाहिँ उसको दिदीले म गाउँको दिदी हो भन्नुभयो। अनि मैले उसको बुवा मम्मीको पनि नम्बर मागेँ, छैन भन्नुभयो, अनि अहिले त्यो नम्बरै ब्ल्याकलिस्टमा हालिदिनु भएको छ, किनकि ऊ घर गयो होला, घर गएपछि त्यही अनुसारले उनीहरूले ब्ल्याकलिस्टमा हालेको पनि हुनसक्छ। अनि तपाईँहरू बिचमा चाहिँ केही झैँ झगडा अथवा मनमुटाव थियो कि? अँ, त्यस्तो केही झगडा पनि थिएन। मैले पैसा निकालेर ल्याएको दिन पनि मैले सबै कुरा सेयर गरेको उसलाई, मेरो किस्ता छ 2,50,000 ऋण छ, बुवालाई के अरे लकडाउनको बेला प्यालेसीले भेटाएको थियो त्यो ऋण तिर्नु छ भनेर पनि मैले सेयरहरू गरेको थिएँ। उसले पनि भन्थ्यो मेरो काम गरेको पैसा छ, 5-6 दिनमा आउँछ, त्यो त्यो थपथाप गरेर पठाऊ, पछि म तिम्रो पैसा आएपछि मलाई पनि देऊ, म पनि घरमा हालिदिन्छु भनेर पनि भन्नुभएको थियो। म आफैले पनि भनेको उसलाई, उसले फर्स्टै सुरु मसँग आउँदा पनि 20,000 पैसा बोकेर आएको थियो। 20,000 पैसा बोकेर आउँदा पनि मैले उसलाई के भन्थेँ कि तिम्रोसँग यत्रो यत्रो पैसा रहेछ, मेरो मनमा त त्यस्तो नि सोच्थ्यो भने मलाई नि दे, मै नै खर्च गर्छु भन्थ्यो होला। तर मैले उसलाई के भन्नु भन्थेँ, तिम्रो बुवा मामलाई पठाइदियो भनेर उसले पैसा पनि पठाइदियो। 10,000 थियो, 10,000 त्यो उसको आफ्नै उयोहरू सपिङहरू गऱ्यो, कपडाहरू के किन्यो, अनि यता जाने उता जाने गरेर खर्च पनि भयो। होइन म त्यो उसले मेरो पैसा लगेको भए पनि उस त्यो दिन मलाई 16,000 पैसा पठाउँथ्यो, यति धेरै टेन्सन, यति धेरै टेन्सन। धन्य एउटा दाईलाई चिनेको थिएँ, त्यो दाईसँग मागेर मैले आफ्नो टेन्सन त सल्भ गरेँ। होइन केही छैन, ऊ कहाँ छ एकचोटि भनिदिउँ, म यहाँ यस्तो ठाउँमा छु, होइन मैले जे हुनु गल्ती गरेँ भनेर एकचोटि मात्रै मलाई फोन गरिदिएदेखि पनि म खुसी हुन्थेँ। तर मेरो मोबाइल पैसा त्यसले लगोस् मलाई मतलब छैन, तर मेरो एकचोटि फोन त्यही ल्याइदियोस् कि। फोनमा भनेको मेरो धेरै इम्पोर्टेन्ट कुराहरू छ, हरेक कुराहरू छ मेरो फोनमा भनेको, आधार कार्डदेखि लिएर सबै कुराहरू त्यही फोनमै छ, सबै ब्याङ्क ब्यालेन्स गरेको छु इन्डियामा, त्यो सबै त्यसमै छ। अब उसमा 3 महिना भएपछि त्यो निस्किन्छ नि त आधार कार्डको, त 81 त निस्किँदैन हामी नेपालीहरूलाई भन्ने बित्तिकै निकाल्दैन। अनि त्यो पैसाहरू खुवाएर यता त्यो गरेर त्यो आधार कार्ड पनि निकालिसकेको छु, त्यो एसएमएसहरू अब जाने बित्तिकै त्यो एउटा के अरे भोटा आइडीको मेसेज आएपछि त्यो मोबाइलबाट मात्रै खुल्छ के, नभए त खुल्दैन। अनि यति उसले पैसा लगोस् खर्च गरोस् त्यो मलाई मतलब छैन, 18,000 पैसा मेरो कुनै जिन्दगी होइन, मेरो मोबाइल ल्याइदियोस् त्यसमै म खुसी छु कि। अनि त्योभन्दा पनि म सम्पर्कमा आओस्, म यस्तो ठाउँमा छु, म यसरी आएँ भन्नुहोस् होइन, 81 बाई चान्स अब के अरे रातिको समयमा हिँडेको छ होइन, दिउँसो भएको कहाँ गयो, यसो 11 बजीतिर हिँडेको हो, त्यहीँ 11 बजीतिर त्यही निस्केको हो। म मेरो ड्युटी भनेको 12 बजी सकिने, म ठ्याक्कै 12 बजी नै म रुममा आइपुग्छु, म 12 बजी आउँदाखेरि ऊ छैन। अनि यहाँ अरू कोही हुनुहुन्थ्यो? अरू त्यो साथीहरू थियो, साथीहरूले पनि भन्छ 10 बजेसम्म गीत सुनेको मान्छे, अब हामी पनि सुत्यौँ, ऊ पनि सुत्यो होला 5:30 बजेसम्म भन्नुहुन्थ्यो। अनि ऊ अब 2 रुम छ, अर्को रुममा चाहिँ साथीहरू बस्नुहुन्थ्यो, त्यो रुममा चाहिँ उयो रुममा त उही सुत्नुहुन्थ्यो, यो रुमबाट नि छैन। म आउँदा अब ढोका खोल्छु हाँगै छ के, म जहिले अब म आउँदा ऊ ढोकै खुल्ले गरेर सुतेको हुन्थ्यो, म आउँथेँ पैसा हेर्थेँ, अनि उसले त गीत सुनिरहेको हुन्थ्यो, मोबाइल चाहिँ जहिले म सिरानी मुनि राख्नु, सुकुम्बासीको ठाउँमा होइन कोही आउँछ छिर्छ लान्छ भन्थ्यो, अनि सुकुम फेरि यो लाग्दैन के। अनि त्यही भयो भने आउँछ मेरो त 81 ध्यान कहाँ गयो भनेदेखि पैसामा गयो के, पैसा हेर्छु पनि छैन, मोबाइल हेर्छु पनि छैन, मान्छे हेर्छु पनि छैन। म 81 साथीहरूलाई उठाएँ, साथीहरू पनि अत्तालियो के, अब बाइचान्स कति धेरै कुराहरू गरेको थिएँ कि उसले, मलाई कति धेरै मलाई कति सम्झाएको थियो मेरो ऋणको बारेमा, मेरो फ्यामिलीको बारेमा। एक त मेरो दाजुभाइहरू उयो सपोर्टमा छैन, मम्मीहरूलाई पनि धेरै गाह्रो छ, दाजुहरू पनि ससुरालतिरै बस्नुहुन्छ, दिदी र मैले मात्रै हो कि घरमा हेर्ने भनेको, दिदी पनि 23-24 वर्ष भइसक्यो, अहिलेसम्म बिहे नगरेर मम्मीहरूकै लागि सोचेर बस्नुभएको छ। केही छैन, मेरो पैसा नदिओस् उसले, फोन मात्रै ल्याइदियोस् कि। ओके, यदि विशालजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले अहिले सायद उहाँकै मोबाइल ओप्पो मोबाइलबाटै यो भिडियो हेर्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एकपटक सम्पर्क गर्नुहोला, किनभने तपाईँले यति धेरै विश्वास गरेको व्यक्ति लाई चाहिँ तपाईँले धोका दिएर जानुभएको छ, अथवा कुनै परिबन्धमा पनि तपाईँ पर्नु भएको छ कि होइन। जस्मिनजी अहिले रोइरहनु भएको छ, किनभने तपाईँलाई त जस्मिनजीले एकदमै धेरै विश्वास गरेर तपाईँहरूसँगै बस्नुभएको थियो, तर 81 चाहिँ तपाईँ कसरी चाहिँ बेपत्ता हुनुभयो, सम्पर्कविहीन हुनुभयो, अहिले उहाँ रोइरहनु भएको छ। तपाईँलाई अलिकति पनि माया, यदि तपाईँले रियल माया गर्नुभएको थियो, अलिकति विश्वास गर्नुभएको थियो भने
जस्मिनजीलाई एकपटक सम्पर्क गर्नुहोला भनेर हामीले पनि यहाँबाट भन्यौँ होइन। अब त्यसो भए तपाईँहरू बिचमा त्यसपछि चाहिँ कुरा भएको छैन होइन, उहाँको फोन पनि लाग्दैन? फोन पनि लाग्दैन, अनि उसको दिदीसँग पनि अस्ति एकदमै कुराहरू गरेको थियो, दिदीले पनि कति कुराहरू लुकाइरहेको छ कि उसको दिदी नै हो भन्छ, म गाउँको दिदी हो, गाउँको दिदी भए पनि त चिन्छ, मैले नम्बर कति मागेँ उसले नम्बर दिएन, अहिले नम्बरै ब्ल्याकलिस्टमा हालेर राखेको छ भनेपछि ऊ घर गयो होला, अब काठमाडौँ त बस्ने कुरा भएन होइन, उसलाई त डर त भयो नि त, एक त ऊ घरै गएको होला। अनि मैले उसको दिदीलाई पनि मैले कति धेरै कुराहरू गरेँ, उसको दिदीले पनि के भन्छ मलाई थाहा छैन, अहिले म चिन्दै चिन्दिनँ भने त, अब अघि बिहान पनि मैले कति ट्राई गरेको, ट्राई गर्दा फेरि नम्बरै स्विच अफ छ। अनि उहाँले फेसबुक अरू केही चलाउनुहुन्थ्यो? हाँ, फेसबुकहरू केही नै चलाउँथेन, उसको सानो बटनवाला मोबाइल थियो, बटनवाला मोबाइल लिएरै ऊ आएको थियो, बटनवाला मोबाइल लिएर आउँदा पनि त्यसको सबै फुटेको छ कि, मैले नि उसको मोबाइल त यहीँ छोडेको, अब म डान्स गएको उसमा दोरीहरूमा त उयो हुन्छ, अनि म ठुलो मोबाइल कहिले लिएर जान्थिनँ कि, सानो उसले मोबाइल ल्याएपछि त्यही उसको सानो मोबाइल मैले लिएर के मेरो सिम सानोमा हालेर, अनि उसको सिम र मोबाइल त्यही उस यहीँ उसकैमा छोड्थ्यो, उसले चलाउँथ्यो, वाइफाई दिएको थियो, वाइफाई चलाएर भिडियो हेरेर बस्थ्यो, 5-6 बजे कामबाट आउनुहुन्थ्यो, बिहानै 9 बजे जानुहुन्थ्यो काममा, आउँथ्यो बस्थ्यो, मोबाइल उसले पनि चलाउँथ्यो, म पनि चलाउँथिनँ, यति उसले भनेरै गएको भए पनि एउटा विश्वास हुन्थ्यो, एकतिर एकतिर मलाई त्यस्तो टेन्सन छ, एकतिर उसको टेन्सन होइन, त्यही भएर मात्रै हो कि मैले नभए म पुलिसमा जान्थेँ, पुलिसमा नि म गएको न, फेरि यसो सोचेँ पुलिस सधैँभरि त हिँड्ने कुरा भएन, खोजी खोजी त हिँड्दैन, अनि त्यही भएको हुनाले मात्रै हो मैले मिडिया यति गर्नु पऱ्यो, अब उसले मलाई भन त मान्छेहरूले कति धेरै कुराहरू गर्छ, यसो तेस्रो लिङ्गीसँग हिजडाहरूसँग कसरी जिन्दगी बिताउँछ भन्ने थियो सोच्थ्यो भने होइन, उसले त्यस्तो सोच्थ्यो भने पनि सो जाओस् त्यो मलाई फरक छैन होइन, तर मेरो फोन त्यही मलाई चाहियो कि, फोन त्यही उसले मलाई दियोस् त्यति नै हो, पैसा उसले खाओस् मलाई मतलब छ होइन, तर मेरो फोन त्यही मलाई दियोस् त्यति नै हो, एकपटक सम्पर्क गर्नु पऱ्यो भन्ने कुरा हजुर, सम्पर्कमा आओस्, उसको फ्यामिलीले पनि यति हेरिरहेको छ भने आफ्नो छोराको बानी कस्तो छ उसले थाहा पाओस् होइन, किनभनेदेखि आज मे मसँग यस्तो गरेछ भने पनि भोलि अरूसँग नगरोस् होइन, त्यही हो। जस्तो तपाईँहरू सम्बन्धमा बस्नुभयो होइन, तपाईँ त तेस्रो लिङ्गी समुदायबाट हुनुहुन्छ, उहाँ त केटा नै हुनुहुन्थ्यो नि, स्टेज केटा नै हो, कसरी चाहिँ तपाईँहरू सम्बन्धमा बस्न राजी हुनुभएको थियो कि के करकाप केही थियो त? करकापहरू त्यस्तो केही नै थिएन, यदि करकाप भएको भएदेखि ऊ उस म पैसाहरू पनि यसरी राख्थिनँ होला होइन, आफ्नो सामान आफैले सुरक्षित गर्थेँ होला, यदि करकापमै थियो भने त्यस्तो थिएन, उसले नि मलाई हरेक कुराहरू सेयर गर्थ्यो भन्थ्यो, मलाई त्यस्तो फिलिङ्सहरू नै त्यति केटप्रति त फिलिङ्सहरू नै हुँदैन भनेर कति कुराहरू मसँग सेयर गर्थ्यो, अनि मैले पनि भन्थेँ उसलाई अब त्यस्तो हो भनेदेखि होइन, उसले त भेट्ने त्यतिकै बिहे गरौँ यस्तो उस्तो भनेर मलाई तेस्रो लिङ्गीहरू नै मनपर्छ भनेर भन्नुहुन्थ्यो, मैले के भन्यो भनेदेखि 2-3 महिनामा रिलेसनमा बस्नु होइन, 2-3 महिनासम्म रिलेसनमा बस्नु, यदि तपाईँलाई राम्रो लाग्छ भने गर्नु, राम्रो लाग्दैन भने आफ्नो इच्छा गर्नु, मैले त्यही भनेको उसलाई, कति कुराहरू पनि मैले सम्झाएको मेरो कारणले होइन, तपाईँको घर परिवारमा प्रब्लम नहोस् होइन, एउटाको कारणले सारा फ्यामिलीको इज्जत जान्छ नि त होइन, एउटाको कारणले सारा फ्यामिलीको इज्जत जान्छ, त्यो नजाओस्, पहिला बुझ्नु आफ्नो फ्यामिलीलाई, तपाईँले जब बुझाउनु भएपछि मात्रै म बिहे गर्छु भनेर पनि मैले उसलाई भनेको। अनि विशालजीले चाहिँ के काम गर्नुहुन्थ्यो? उहाँले चाहिँ मिस्त्री गर्नुहुन्थ्यो, मिस्त्री घर बनाउने काम गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँले सोधपुछ गर्नु भएन कहाँ जानु भनेर? त्यहाँनिर सोधपुछ गर्दा फेरि अब अङ्कलहरूसँग गर्नुभएको होइन, अङ्कलले चाहिँ थाहा छैन भन्नुभयो, थाहा छैन त्यो प्रायः जस्तो ऊ अरूसँग बोल्दै बोल्दैन कि, मान्छेहरूसँग कुरा गर्ने यस्तो गर्ने गर्दै गर्दैन, बोलायो भने बोल्ने, न मोबाइलतिरै बस्ने, सुतेर बस्ने, काम छ भने गर्यो, नभए त्यस्तो थिएन। तपाईँलाई चाहिँ के लाग्छ, उहाँ चाहिँ तपाईँसँग सम्पर्क विहीन अथवा सधैँको लागि जानुभएको हो कि अरू केही समस्या पऱ्यो कि जस्तो लाग्छ, के लाग्छ तपाईँ? होइन, मलाई समस्या पऱ्यो भन्दा पनि समस्यै हो भएको भए त एकचोटि मलाई कल गर्न सक्नुहुन्थ्यो होला, नम्बर थियो त्यहाँनिर होइन, फोन गर्थ्यो होला, समस्या त होइन, अब उसलाई त्यही हो, अब हुन त अब हामी जस्तो मान्छेहरूसँग पैसा हुन्छ, पैसाकै लागि आएको थियो जस्तो लाग्छ, त्यस्तै लाग्छ अब। अनि प्रहरीमा निवेदन दिनुभयो, प्रहरीले चाहिँ के भन्नुभयो त तपाईँ? उहाँले त के भन्नुभयो भनेदेखि अब हामीले तत्काल चाहिँ खोज्न सक्दैनौँ, अब त्यसको मोबाइलको तिमी उयोसँग त्यो उयो नै रहेनछ भनेर, डब्बाहरू नै रहेनछ, नभए त्यसरी नै पक्रिन्थ्यौँ भनेर भन्नुभयो, अनि त्यो भनिसकेपछि मेरो हिम्मत हारेँ, हिम्मत हारेपछि अब काठमाडौँको पुलिस अब उता कटारीतिर गएर खोज्ने कुरा त भएन होइन, अनि उयो भइसकेपछि त मिडियामा आइसकेपछि त भिडियो अनुसार पनि मान्छेहरूले अब इन्टरनेटको जमाना हुन्छ, सबै ठाउँमा हेरेको हुन्छ, हेरिसकेपछि त चिन्ने मान्छेहरू पनि यसो भनिदिन्छ नि त,
त्यही भएको हुनाले चाहिँ मैले अब निवेदन आफै लिएर आएको। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा हामीले तपाईँलाई त्यो फोटो पनि देखाइरहेका छौँ, तपाईँले हेरिसक्नुभयो। यदि उहाँलाई चाहिँ कहीँ कतै तपाईँले देख्नुभयो भने सिधा हामीलाई सम्पर्क गर्नुहोला, अथवा प्रहरीलाई तपाईँले खबर गरिदिँदा पनि हुन्छ। र यदि विशालजी स्वयंले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया एकपटक चाहिँ सम्पर्क गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ। र अब अन्तिममा के भन्नुहुन्छ विशालजीलाई तपाईँले? म के भन्छु भनेदेखि, एकचोटि कन्ट्याक्टमा आउनु होइन, रिलेसनमा बस्नु छैन, नबस्नु, जसरी भए पनि मेरो फोन लिएर आइदिनु होइन, आउनु, बसेर कुरा गर्नु, त्यही भन्न चाहन्छु म तपाईँलाई। मैले पहिला पनि भनेको थिएँ, आफ्नो फ्यामिलीको इज्जतको लागि पनि बुझ्नु होइन, बस्दैमा कुरा सँगै बस्दैमा पनि केही हुँदैन, मैले यो पनि भनेको, सँगै बस्नु होइन, आफ्नो काम गर्नु, आफूले कमाएको पैसा आफ्नो घरमा पठाउनु, मैले कमाएको पैसा म आफ्नो घरमा पठाउँछु, त्योसम्म पनि मैले भनेको। अब छिटै चाँडै फर्केर चाँडै आउनु, यति कहाँ हुनुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ भने पनि आउनु, आएर म केही नै भन्दिनँ, त्यस्तो नराम्रो म केही नै गर्थिनँ, यदि मैले गर्ने भए पुलिस प्रमोसन सबै गर्थेँ होला, मैले गरेको छैन। मैले दुई दिनसम्म तिन दिनसम्म मैले बाटो पनि हेरेँ होइन, मैले बाटो पनि हेरेँ, अब आउनु भएन, त्यही भएको हुनाले म मिडियामा आएको हो। जसरी पनि कन्ट्याक्ट गर्नु, नम्बर थाहा छँदैछ, नम्बर छ मोबाइलमै।